कदर समक्ष आग्रह गर्न चाहन्छु म धेरै विषय राख्ने आवश्यकता र पार्टी केन्द्रका कार्यक्रमलाई यो क्रान्तिकारी पार्टी एउटा सबैको आदर्श पार्टी कसरी बन्ने जिल्ला राजधानी जिल्ला एक अर्थको राजकुमार शर्मा कमरेड आठलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध हुनेछ म धेरै लामो विषय राख्न गइराखेको छैन त्यसकारण कार्यक्रमलाई संसद र यहाँ सबै अगुवा कार्यकर्ताहरू हामी तल तल काठमाडौँ जिल्लामा 10 वटा नगरपालिका एउटा मानी हाम्रो पार्टीका आदरणीय स्थायी कमिटी सभापति मुनिको अनारा जस्तो जहिले पनि हामी हुन त अतिथि आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्दछु त्यसै गरी हाम्रो पार्टी हामीले जिल्ला माथिको आयोजनामा यसरी नगर प्रदेश कार्य सदस्य कमरेड हितबहादुर तामाङ बुढेसकालमा आएर मार्क्सवाद कम्युनिस्ट आन्दोलन माओवाद छोडेर जानु नै सबभन्दा ठुलो वैचारिक अपराध गर्नुभयो उहाँले। जति बेला देशमा चाहिँ अप्ठ्यारो अवस्था आयो, देशमाथि ठुल्ठुलो दबाब हस्तक्षेप भयो, ठिक त्यस्तो बेला पार्टी छोडेर आन्दोलन छोडेर मार्क्सवाद छोडेर हिँड्नुभयो। त्यसकारण उहाँले आफूलाई बडो चाहिँ भन्नुपर्छ, उहाँले आफूलाई चाहिँ राष्ट्रप्रति एउटा द्रोह गर्ने ठाउँमा आफूलाई पुर्याउनु भयो र राष्ट्रद्रोहीमा आफूलाई दर्ता गर्नु भयो। अनि पिएचडी भएर उहाँ वरिष्ठ नेता भएको त थिएन नि, पिएचडी त कक्षण कक्षण नि अहिले त नेपालमा त यति छन् पिएचडी, बिचरा पिएचडीले जागिर नपाएर हालत खराब छ, सामान्य जागिर पनि पाएको छैन, उहाँलाई त प्रधानमन्त्री बनाइयो नि हामीले तपाईँ हामीले। अनि त्यत्रो पढेको मान्छेको बुद्धि उहाँ एक दिन त्यस्तो दिन आउँछ, यदि त्यस्तो दिन आएन भने नेपाल खतरनाक ठाउँमा पुग्छ बुझिराख्नु, त्यो दिन आएन र उहाँको दिन आयो भने गयो। त्यसो भएपछि हामी कस्तो भयौँ, राष्ट्रपति पनि अर्कालाई किनिदिने आफै लिने, उपराष्ट्रपति पनि किनिदिने आफै लिने, प्रधानमन्त्री पनि आफै लिने, सभामुख पनि आफै लिने भनेर हिँड्दाखेरि सबै गयो, केही पनि भएन, बडो विचित्र। अहिले म काङ्ग्रेसको साथीहरूलाई भन्छु क्या, अहिले त्यो हाम्रो रोग काँक्रा छ, अरे त्यो डायबिटिस कस्तो हुँदो रहेछ त भन्ने कुरा नि, अहिले रोग सरेर काङ्ग्रेसतिर त्यति घमण्ड भयो, सबै दिन्छु भन्दा न राष्ट्रपति न उपराष्ट्रपति न सभामुख न उपसभामुख, लार्जेस्ट पार्टी त कङ्ग्रेस नै हो नि। सजिलै जित्या जस्तो लाग्यो क्या, जितिनु रहेछ भनेपछि हामीले धरती छोड्न थालियौँ, धरती छोड्ने भनेको जनता नि छोड्न थाल्यो, तपाईँहरूलाई पनि छोड्न थालियो क्या, हामी अरू कसैलाई गन्नै छोडियो, हामीले जनता चाहिन्छ जस्तो पनि त्यति धेरै नलाग्ने, कार्यकर्ता चाहिन्छ जस्तो पनि नलाग्ने, माथि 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 घुमेपछि सबै ठिक गरिन्छ भने जस्तो भयो हामीलाई, भाटी फुट्यो त्यही बेला, फेरि फुटे पनि केही जस्तै नलाग्ने फेरि। स्थायी कमिटी सबै जिल्ला अन्तर्गत सबै महानगर नगरका बैठकहरू हामी निरन्तर
जनताले चाहिँ हामीलाई तिमीहरूले गल्ती गर्दैछौ है भनेर दण्डित पनि गरेर त तेस्रो पार्टी बनाएर तिमीहरू गल्ती गर्दैछौ है भनेर हामीलाई सबक पनि सिकाएको रहेछ। अर्को कुरा के रहेछ भने देशको चाबी त हामीलाई नै दिएर छोडेर त जनताले तपाईँ गहिरिएर विचार गर्नु भने चाबी त हामीलाई पो दिएर छ। पहिला त हामी बडो निराश भयौँ, तेस्रो भइयो सिद्धियो के रह्यो र भनेर भयो। अहिले म बुझ्दै जाँदा त चाबी त जनताले हामीलाई नै दिएर छ। त्यो चाबी कसरी खोलियो त? एमालेलाई प्रधानमन्त्री दिएर, काङ्ग्रेसलाई संविधान नदिने हो भने प्रधानमन्त्री खुस्काइदिन्छौँ भनेर। अब गाउँपालिकाको चुनाव, नगरपालिकाको चुनाव, कुरा प्रादेशिक चुनाव, अब सङ्घीय चुनाव आउँदैछन्। सबै चुनाव गर्दाखेरि एउटा पार्टीलाई सबै ठाउँमा उठाउने हो भने झन्डै 63,000 उम्मेदवार चाहिँ रहेछ। कुरा पनि 63,000 त उम्मेदवार चाहिन्छ। हाम्रो हालत हेऱ्यो भने महिलाहरूलाई चाहिँ मलाई डर लागेको छ। लडेर संविधान बनाउने बेला तल 50% महिला भन्ने बनाइएको छ क्या, तल चाहिँ, अनि 40% माथि के अरे प्रदेशमा, 33% केन्द्रमा भनिएको छ। महिला उम्मेदवार बनाउने मान्छे नि पाइन्न कि भन्ने डर भइसक्यो। Thank you.